ल भ्लग बनाउने क्रममा आज फेरि हामी माछा मार्नको लागि आइरहेछौँ। आज चाहिँ हाम्रो यो माछा मार्नेको यो टिमको भाग दुई लिएर आइसकेको छु। आज चाहिँ हामी खोलामा माछा मार्दै थियौँ। आज हामी झोडी भन्छ जङ्गलभित्र हामी माछा मार्नको लागि अगाडि बढिरहेको छौँ। आज रमाइलो हुनेवाला छ। यहाँ हाम्रो सरसामानहरू खानेदेखि लिएर सबै व्यवस्था यो झोलामा छ। माछाको स्टाइल बताउने व्यक्ति अगाडि नायके भएर अगाडि लाग्नु भएको छ। त्यस्तै गरेर पछाडि यहाँनिर पछ्याउने मान्छे, मान खोज्ने मान्छे पछाडि बिचमा, र पछाडि हाम्रो दाई हुनुहुन्छ अनि उहाँ चाहिँ एकदम माछाको लागि खट्नुहुन्छ। अनि आज हामी यहीँ पकाउने, यहीँ मारेर यहीँ पकाउने, यहीँ खाने, त्यस पछाडि हामी घर प्रस्थान गर्दैछौँ। ल फेरि यता उकालोतिर पनि लाग्दैछौँ हामी चाहिँ। ल यता लाग्यौँ, यहाँ उकालो रहेछ। माछा मार्ने सुरुवात भइसकेको छ यो खाडलभित्र। आज यो झोडीभित्र माछा मार्ने क्रम रहेछ। यहाँ एकजनाले मार्दैछ, यहाँ एकजनाले मार्दैछ, अनि यहाँबाट अब म झर्नुपर्नेछ। र हेर्नुहोस् त कसरी झर्छु होला। यहाँबाट केटाहरू झरिसकेको छ, यो निकै गहिरो छ। अनि यहाँ दाइले सामानहरू तयार पार्नुहुँदैछ, माछा मार्ने झोलाहरू। ल अब के मात्र नि, म यहाँबाट झर्दैछु। अब यो मान्छे माछा मार्दै गरेको मान्छे छविलाल छवि मगर यहाँ हुनुहुन्छ भने यहाँमाथि डाँडा बस्नु भएको छ। म चाहिँ यहाँबाट झरेको हो, यहाँबाट यो डाँडा बस्ने यहाँ चाहिँ रत्नबहादुर तोलाङ्गी अनि हामी चाहिँ मायालाई तोलाइकान्छ भन्छौँ। ल म थाप्छु यहाँनिर। ल फेरि अर्को पऱ्यो, यति माछाहरू पर्दैछ। पानी फाल्ने क्रम हुँदैछ। यो हाम्रो ठ्याक्कै उल्टो भयो, तलबाट चाहिँ ल्याउनु पर्ने रहेछ। पानी फ्याँक्क फेरि तल जम्मिहाल्छ, पहिला पनि पानी फ्याँकिसकेको ठाउँ रहेछ नि त। के अरे झुल कहाँ छ र? यहाँ त बिस्तारी गर्नुपर्छ क्या, झुल थाप्दै त्यता पनि आयो। भेटीहरू छ एकछिनै झुल थाप्नुपर्छ है। झुल यहाँ हेर न, कत्रो कत्रो खै न पछ्याद न, झुल थाप्नु त बाबा। यहाँ छुट्नु पर्छ त, झुल मान ल्याउने क्या खै आमै। ल ए चाहिँ ठुलो हिले हो, देखिँदै छैन होला, उफ्रिँदै छ। आयो है त्यता हिले यहाँ यो भित्र होइन अनि यसरी खालिँदैछ झुलमा, यसो लाग्दैछ उता उफ्रिँदैछ एउटा उता नै झुलमा। यहाँ आएर त उफ्रो मलाई पाल्नु आउँदैछ। पानी हालिदिएँ क्या, पानी रोज त्यस्तोमा त डर लाग्छ। धुलोभित्र हालिँदैछ यी, यहाँ धुलो छ, साईलाई रमतेल भाइले पक्रियो है। माछा त एक छाक घुम्नु लागिसक्यो है, एक छाक घुम्नु लाग्नु आँट्यो। अनि छोडिरहेको ठाउँमा हिले छ त, यहाँ कोटेर आएको
ए लु यहाँ पनि छ यी ओ हिले बाहिर बसिरहेको छ ए यसरी बस्दो रहेछ नि त नि अब यो त म टिप्दछु यहाँ हेर्नुहोस् है गाई छहरू म कसरी टिप्छु यहाँ माछा लु ए माछा ल पक्रे मैले ल माछा ऊ त्यसका बोजु लु फेरि गह लु त म अलिक पारा जान्दछु नै के हो ल पानी सुकाउनेको लागि हामीले पानी खाँदैछौँ यहाँ के हो हिले मुङ्ग्रीको बजार मुङ्ग्री के हो यो चिल्वा माछा रहेछ झन् चिलेन त एकजना झोल थाप्ने एकजना पानी झोलमा फाल्ने त्यहाँबाट यो पानी सबै हामी सुकाउनेवाला छौँ ए पानी सुकिहाल्यो नि हामीले पानी सुक्ने सुकाउनको लागि पुरा एकदमै तत्पर छौँ यहाँ अब हामी सुकाइ पनि सकेका छौँ लगभग लगभग ल हेर्नुहोस् त कसरी माछा मर्दैछ यहाँ यस्तो जङ्गलभित्र आएर हेर्नुहोस् त जङ्गल माछा माछा पानी सुकिसकेको छ यहाँ पानी सुक्यो यहाँ माछा त्यहाँ छ माछा त खत्तम यहाँ झुल्मा पनि परेन यहाँ पनि परेन पुरै चाहिँ निराशजनक भयो आयो माछा ए मेरो खुट्टामा ए माछा ए खुट्टा मेरो खुट्टामा ए मेरो बाँकी नै छ पानी चाहिँ फालौँ न पानी त भएको फाल छोड्ने होला नि यत्रो छ हिलो नि हिले पनि आएछ लाग्छ कि हिले आएको छैन तिमी आउँदै ठुलो हिलो छ यहाँ गजबको रहेछ माछा एउटा ठुलो माछा पक्रियौँ हामीले फुले छ नि बच्चो माछा खोजिँदैछ यो दुलोभित्र फेरि नभन्न हो
खै अलिक मजाले सो गर ल कुन सामान त कुन सामान त म आयो त्यतामा भेट्दै यहाँ हिले हाम्रो माछा भनेको कति हुँदैछ त भन्दाखेरि यहाँ क्यामेरा घुसाएर के हुँदैछ सानो हिलेहरू पनि आउँदैछ है भेटिसक्यो किन थाहा नि चारवटा त नपक्रिँदा म त छोड्दिनँ उसले के बनाएको पानी चाहिँ समाते है ल ए यहाँ हेर छुट्टी दस बजे म घर जान्छु थाल उसको बिहार देखाउँछ बाउडी बाउडी दुईजना हिँड्दैछ म डाँडा डाँडा हिँड्दैछु तर हामी माछा मार्दै हेर्नु गराई हिले माछा अहिलेसम्म त हामीले पक्रेर ल्याएको माछा हुन् यिनीहरू हामी अहिले ठ्याक्क चोरीमा आइसकेको छौँ र झोडीबाट हामी निस्किसकेको छौँ अनि हामी खोलामा निस्किसकेको छौँ यहाँ पर खोला छ अनि यो खोलाको दृश्य हो अब हामी यो खोलामा आएर यो चौरीमा यो माछालाई हामी पकाएर खाएर अनि रमाइलो गरेर अनि मात्रै घर जान्छौँ हामी यहाँनिर माछा चलिरहेको छ यहाँनिर यहाँ झिक्ने क्रम छ माछा कुदेको कुदेको छ दुई माछा उब्रेको हिलोबाट निकालेको हिलेहरू अब हामी यो माछालाई अघि मारेको माछालाई पकाउँदैछौँ यहाँ यसरी खोलाको खुवाई यहाँ चाहिँ हामीले तारिसकेको छौँ माछा अनि यो पकाउनुको लागि तयारी थोरै छ हामी खाँ माछा अनि यो चाहिँ हट्टक्क शीतल अनि यो चाहिँ फेरि पाक पाक्दैछ बाँकी हाम्रो साथीहरू चाहिँ खोलामा माछा मार्दैछ यहाँ हामी चाहिँ पकाउनुमा पुरा जाने लागिरहेछौँ जागरिलो जागरिलो मान्छे यता छौँ अल्छेहरू उता पकाउँदै के अरे माछा मार्दैछन् ल हेर अनि यो चाहिँ हाम्रो तेलको बोतलहरू यसरी प्रत्येक घरको एक चानाको दरले ल्याइएको तेलहरू हो अनि हामीसँग दुईवटा डिब्बा चलाइसक्यौँ अनि दुईवटा डिब्बा यहाँ यो चाहिँ एउटा रेसिपी है अर्ग्यानिक रेसिपी बिएसआर प्रयोग भयो
अनि सबैभन्दा देखाउने कुरो भनेको चाहिँ के त भन्दाखेरि यो चिज कसैलाई पनि थाहा छैन होला, यो एउटा भात हो, यो चाहिँ माछामा लगाएपछि साह्रै स्वाद एकदम बेग्लै स्वाद हुन्छ। यो मैले पर्सनल ल्याएको है, यो पात के हो भन्दाखेरि लोकोटिस के भन्दो रहेछ, दिस इज अ सल्ट बोल्नेहरू पनि छ नि भात। स्पेसल्ली हाम्रो यो अर्ग्यानिक कोदोको रक्सी चिरिप्पा हान्ने हो, अलिकति आँखा रातो बनाउने हो, त्यसलाई माछा मार्नेलाई धम्काउने हो, हामी पकाएर खाने त भइहाल्यो होइन, माछा मार्नेलाई धम्काउने हो। दुइटा गिलास बसो कहाँ हौ, यसलाई भन्छ अर्ग्यानिक, यो ब्रान्डेड पनि हो नि, फेरि एक नम्बर त यो खाने जानेलाई ब्रान्डेड हो, यो नजानेलाई त अब ल यो हो हाम्रो आजको पिकनिक। आइ कहाँ गयो ऊ चाहिँ छोप्ने, फेरि आगो मर हामी उता छौँ चलिरहेछ, अब एकछिन पछाडि हामी खानाको लागि तयारी गर्छौँ। खानाको विषयमा चाहिँ के छ भन्दाखेरि हाम्रो घरबाट नै पकाएर ल्याइएको हुन्छ, यहाँ चाहिँ माछा मात्रै पकाउने, अनि यो प्रत्येक यो पोका पोका यस्तो पोकाहरूमा यहाँनिर घरको जतिजना छौँ त्यतिजनाले लिएर आएको छ यो खानाको झोला, अनि यो पनि खानाको झोला, यसरी यसरी गरेर बोकेर ल्याइएको छ, अनि यही खोल्दै अनि खाने हो। ल यहाँ जदौ पनि गरिसक्यो, सिसी भन्छ यहाँ, ल अब हाम्रो खानाको टाइम भयो, यहाँ खाना बाँड्दैछ, अनि कसैलाई यहाँ यो खाना हो यस्तो तरिकाले झर्ले आममा झोर लगाएर डाडो पनि यस्तो छ, सबैले ल्याएर अनि सबैले ल्याउँदाखेरि चारवटा भुवा घुम सबैलाई भोक लागिरहेको छ, अहिले डेढ बज्न आँटिसकेको छ दिउँसोको, माछा है डेढ बज्न लागेको छ, थपा माछा माछा लगाउँ, माछा खाउँ, दुःख गरिरहेको छ, म चाहिँ घाममा बसेको छु, म त उतै बस्छु, अब उतै बस्नु र त्यो गाईले झन् यिनीहरूले फोहोर मैला गरिदिए एक नै भइगयो त, ल खानालाई सुरु गरिहाल्छ, सुरु सुरु ल खाना सुरु, ल खाऊ रसद हौ मुसले खान्न उसले आज ठिक छ त खास दाजु, मिठो वनको खाना है, साह्रै मिठो, साह्रै मिठो हुन्छ, एक बजी भइहाल्यो होइन, एक बजीको खाना ल यो हाम्रो अब आजको भिडियोको इन्डिङ हो, अनि हामीले माछा खाइसकेर पनि अनि एकछिन आराम गरिवरि माछा पनि बाँडिसकेको छौँ, अनि अब हामी घर जानेको लागि तयारी गर्दैछौँ, यहाँ बाइकहरू तयारी भइसकेको छ, अनि आजको आजको माछा मराई र खुवाई कस्तो लाग्यो त, ठिक लाग्यो, ठिकै मात्रै लाग्यो, ठिक लाग्यो, अलिक मान्छेहरू कना परे माछा थोरै लगाइ भयो, कनाहरू यस्तो खालको निकालेको कति जति माछा परे त भागमा ठ्याक्कै भन्दाखेरि नढाटक भन्नु, आधा केजी भागमा पऱ्यो
गाजा जम्मा कति मरेछ? 2 केजी मरे हैन त? अ ल अनि यहाँ आजको कस्तो भयो त? आजको यी काडा पोसेर काडा निकाल्दैछु। माछा मार्नको लागि चाहिँ एकदम जागरिले मान्छे काडा पोसेर हिलेको काडा काडै पोसेर तपाईँहरूले बोक्नु भयो भने रुखै रुख मामाले छोड्दा हुन्छ त्यो कहाँ रुख छ ल हाम्रो यो भिडियो यसैमा छैन अन्त्य गर्न चाहन्छु हाम्रो यो माछाको यो भाग 2 भिडियो योभन्दा अगाडि पनि भिडियो यही टिम आइसकेको थियो र आज पनि माछा मार्न सफल भइसक्यो र यो भिडियोको यहीँनेरी समाप्त गर्न चाहन्छु। हस्त धन्यवाद।